मिसन अनसक्सेसफुल भएन हामी कहाँ आएको छौँ त्यही त मिसन सक्सेसफुल भयो टाउटाउ अहिले चाहिँ हामी गाउँ आएको 1 हप्ता भयो र के कसो उहिले ट्र्याक्टर लगाइरहेको हाम्रो बारीमा मेरो माइती चाहिँ त्यो डाँडाको पछाडि छ घर चाहिँ ताजा लागेको छ हामी यता चाहिँ फुलको बोट छ यता चाहिँ दोस्तों आज मेरी तबीयत थोड़ी सी खराब है तबीयत खराब है ना इसलिए इतना कम खराब हामी कहाँ आएको छौँ कुन पसल कहाँको पसल अनि इट इज क्लोज्ड अब अर्को पसल हेर्नु तपाईहरु आई एम टायर्ड अफ वकिङ ओ अनि पसलमा आउनु त भाइ आउनु न कहाँ छैन नि सुन्तलाको बोट यो उम्ले त अब ठुलो हुँदै हुँदैन नि देख्दैन देख्दैन पछाडिपट्टि हो क्या डोङमा पारि त सौरा हो सौरा यता त्यो डाँडा पछाडि छ क्या उयो डाँडा पछाडि छ क्या त्यो घरै घर भएको डाँडा पछाडि हो क्या हाम्रो घर के हुन्छ रे यहाँ नि आइरहेछ त्यही त म त थाकिसकेँ म तलै बस्ने हो अपन तो नीचे ही रहेगा हेलो कति नै उसलाई चाहिँ थाहा भयो जस्तै कि केटोल चाहिँ कता नि केटोल चाहिँ उयो डाँडा पछाडि हो कता यहाँबाट रोडबाट ओह्रालो एकैछिनमा अहिले बाटो जाने नयाँ बाटो जाने हो जाउँ न कता छ नयाँ बाटो चाहिँ नयाँ बाटो अब रोडै रोड नजाने रोडै रोड त तलबाट जाउँ न त रोडबाट माथितिरबाट तल झर्ने नि छ होस् यतैबाट जाउँ मिसन सक्सेसफुल भयो आन्टी त्यहाँ छ अनि मतलब पहिला अङ्कल थियो अङ्कलले फुपू पर्ने बिहे गरिसकेपछि फुपू भन्नु पर्यो तर अङ्कल अरू भयो नि अब त होइन उहाँ चाहिँ ज्ञापक हो क्या ए अनि भयो नत्र अङ्कल चाहिँ पहिलादेखि अङ्कल हो क्या यो अङ्कलले बिहे गरेपछि त अरू भयो नि तर ज्ञापकलाई फेरि कसरी ज्ञापकलाई फुपू नै भन्नु पर्यो अनि उहाँलाई चाहिँ फुपू नै भन्ने अनि अङ्कललाई चाहिँ अङ्कल मामा भन्ने त्यस्तो ओह्रालो ओह्रालो यार अब त यो त के ओह्रालो हो योभन्दा अझ ओह्रालो अहिले यो त तेर्सै छ उ त्यो तलको ओह्रालो भन्ने नि हजुरको झोलाभित्र चाहिँ के होला के खाजा टाउटाउ टाउटाउ ए
जुसुको नुदाहरू खाजा चाहिँ कसको लागि हो त? खाजा चाहिँ बारीमा काम गर्दै हुनुहुन्छ उहाँको लागि हो। बारीमा चाहिँ के काम गरिरहनु भयो? एउटा चाहिँ बाँझो खेत जोतेको मकै जोत्नु भइसकेपछि मकै छर्नको लागि, अनि अर्को चाहिँ मकै छरिसकेको ठाउँमा चाहिँ घाँसहरू त्यो अलिअलि घाँसहरू घुसाउने खाने। ए माथि पनि पसल होइन कता रे? कता छ त्यो घर? ऊ त्यो घर उयो चाहिँ पुरानो घर भत्किया हो क्या? भत्काएको होला, भत्किएको त होइन। ए अब चाहिँ डेन्जर उकालो आयो होइन, ओह्रालो ओह्रालो आयो होइन। अघि यही उकालो हिँड्दै आएको हामी, ओह्रालोको ओह्रालोको ओह्रालो। उकालो भन्दा ओह्रालो झ्याउ यार। अहिले चाहिँ हामी गाउँ आएको 1 हप्ता भयो र गाउँको बसाइ चाहिँ राम्रै भइरहेको छ होइन त? के कसो? कति दिन बस्ने? 20 दिन जस्तो अझै 20 दिन जति बस्ने रे। एकजना मामाको छोराको बिहे छ, उसको बिहे पछि जानुहुन्छ कि। मामाको छोराको बिहे खाए जाने? कति गते बिहे चाहिँ? कति गते बिहे चाहिँ? 17-18 गते। 17 गते चाहिँ जन्ती जाने हो? 17 गते जन्ती जाने हो भने? यो घरहरूलाई चाहिँ के भन्छ त? यो घर भएको ठाउँलाई चाहिँ त्यहाँ ट्र्याक्टर जोतेको देख्ने रहेछ त यहाँ। भाइ उता ट्र्याक्टर लगाइरहेको हाम्रो बारीमा। लेट्स गो। पुगेर खाजा बनाउनु पर्छ मम्मीहरूलाई। मम्मी अनि काम गर्ने एउटा आन्टी हुनुहुन्छ, उहाँलाई खेत खन्दै हुनुहुन्छ। उहाँहरू चाहिँ खेत रे सरी बारी, मकै बारी खन्दै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ। अनि त्यसपछि एउटा अङ्कल चाहिँ ट्र्याक्टरले जोत्दै हुनुहुन्छ बारी। खेत भन्न आउँछ फेरि मलाई। अनि हामी चाहिँ घर फर्किरहेको छौँ। घर फर्किने बाटो चाहिँ यस्तो छ, ओह्रालो न ओह्रालो। अघि उकालो न उकालो थियो, अब चाहिँ ओह्रालो न ओह्रालो छ। यहाँदेखि त्यहाँ तलसम्म ओह्रालो छ। मलाई चाहिँ ओह्रालो भन्दा उकालो बाटो ठिक लाग्छ। अनि त्यही हो, गाउँको बाटो रमाइलो पनि लाग्छ लाग्नु त, तर यस्तो ओह्रालो देख्दा चाहिँ झ्याउ लाग्छ। एउटा मान्छेले चाहिँ काम पाएको छैन अनि के बजाइरहेको छ। त्यो मामाको छोराको बिहेमा बजाउँथ्यो बाजा, हुन्छ हुन्छ कि हुँदैन? त्यही त होइन। वाट काइन्ड अफ इन्सेक्ट इज इट? कस्तो राम्रो यार, कस्तो राम्रो। चलो हामी चाहिँ अस्ति स्याटरडे, अस्ति होइन अस्ति न स्याटरडे डोङमा गएर आएको थियौँ। मेरो लागि त घरै हो, माइती होइन। अनि घर गएर आएको थियो, अनि त्यही दिन गएर त्यही दिन फर्केको। अन्च्याङमाको स्कुटर लगेर गएको थियो।
अनि त्यतिखेर चाहिँ जाँदाखेरि चाहिँ म चाहिँ ठाउँमा ओर्लिनु परेको थियो। कतिचोटि ओर्लेँ रे म? 5-6 चोटि ओर्ल्यो होला। ला जुमिन भएर बसेको छ। 5-6 चोटि ओर्ल्यो होला। 10-12 चोटि चाहिँ होला। 10-12 चोटि चाहिँ म ओर्लेको थिएँ उकालोमा स्कुटर नचढेर। त्यो मामाले चाहिँ मजाले चलाउनु हुँदो रहेछ, चढ्ने रहेछ। सुजनले चलाउँदै बाइक चाहिँ चलाउने बानी छ, तर स्कुटर चाहिँ खासै यो गाउँको बाटोमा अफरोडै अफरोड हुन्छ। त्यसमाथि कुन थियो हन्डा डियो थियो, खासै उकालो चढेन। ओह्रालोमा त एक ठाउँ चाहिँ ओर्ल्यो, त्यही पनि ऊ डराएर ओर्लेको हो, मैले ओह्रालेको होइन। ओह्रालोमा पो ओर्लिन त, उकालोमा त कतिचोटि ओर्लियो नि। अझ स्कुटर पनि ढकाल्नु परेको थियो मैले त कति ठाउँमा त। 2 ठाउँ उकालोमा जाँदाखेरि 2 ठाउँ ढकाएको थियो। मेरो घर चाहिँ घर भन्ने के भन्ने, माइती भन्ने नि। मेरो माइती चाहिँ त्यो डाँडाको पछाडि छ। यहाँबाट देख्दैन घरहरू, त्यो डाँडाको पछाडि छ। टाढा त छैन, मलाई त टाढा लाग्दैन। बस हिँडेर 2 घन्टा हो। हिँड्दा 2 घन्टा लाग्दैन नि, 1 घन्टा मात्र लाग्छ। 1 घन्टा मात्र हो। धेरै नै उकालो छ कि अन्त अलि टाइम लाग्छ जस्तो फिल हुन्छ। धेरै नै चाँडो थाक्छ। कन्टिन्यू हिँड्यो भने त 1 घन्टामै पुग्छ, अनि थकाइ मार्दै हिँड्यो भने चाहिँ अलि टाइम लाग्छ। बढीमा 1.5 घन्टा लाग्ला, 2 घन्टा चाहिँ लाग्दैन। त्यो थकाइ मार्दै गयो भने लाग्छ धेरै टाइम, तर त्यस्तो त्यो बोरिङ पनि हुँदैन। ठाउँमा सिनहरू रमाइलो छ, अनि पँधेरोहरू छ पानीहरू पिउनको लागि। डाँडा काँडा हेर्दै जाँदाखेरि झन् लालीगुराँस फुल्ने सिजनमा त आल्छ त लालीगुराँस फुल्ने। अनि अस्ति हामी देखेन नि, हामी स्कुटरमा गाह्रो भएर। त्यतिखेर त त्यहाँ फुल्ने ठाउँै छैन नि। उता माथि सुरापट्टि डाँडातिर पो फुल्छ त। सरी फुल्दै जान्थ्यो, अनि फरक डाँडादेखि फुल्दै जान्थ्यो, अनि ऐसुल्लोहरू पनि हुन्थ्यो त्यहाँ साइडको रोड छेउछेउमा। हजुर हजुर। अनि अलिक माथि काफल जङ्गलतिर गयो भने काफल पनि हुन्थ्यो कि, तर हामी जङ्गल बाटो नभएर रोड गएको भएर हो। सर्टकट हिँड्दै गयो भए त सर्टकट बाटोहरू टन्नै छ नि। अहिले चाहिँ हामी सुनपति 3 नम्बर साबिक हिले देवी 6 आरु खर्कामा छौँ। आरु खर्काको पनि यो चाहिँ ज्ञापकहरूको सानो बस्ती भएर ज्ञापक टोल भनेर चिनिन्छ। यो चाहिँ ठ्याक्क वडा कार्यालयभन्दा मुनितिर पर्छ। यहाँ चाहिँ धेरै छैन, 8 घर मात्र छ ज्ञापकहरूको। ज्ञापकहरूको दाजुभाइहरू पनि मुनि तल्लो बेसीतिर छ, अनि उतातिर छ, अनि उता रुपकोटतिर छ, भिरकोटतिर छ। यो चाहिँ खत्रीहरूको बारी हो कि, हामीहरू खत्री बारी भनेर चिन्छ। यो चाहिँ हाम्रो घर भयो, यो चाहिँ हाम्रो पुरानो घर, यो चाहिँ हाम्रो नयाँ घर कम्प्लिट हुनु बाँकी छ। अझै पनि ग्राउन्ड फ्लोर मात्र भित्रको सक्यो, माथिको अझै बाँकी छ। माथिको बिस्तारै बनाउँदै जान्छ, हतार नगरेको। तर यतिकै राख्दाखेरि त्यति नराम्रो चाहिँ देख्दैन, अलिक फिनिस त गर्नुपर्ने थियो। सुनपति गाउँपालिकाको माथि क्रिकेट खेल्ने ठाउँ छ अरे। माथि फुटबल पनि खेल्छ, बास्केटबल, क्रिकेट सबै हुन्छ, अनि इभेन्ट्सहरू पनि त्यहीँ अर्गनाइज गरिरहेको हुन्छ। भलिबल ग्राउन्ड त एयरपोस्ट नजिकै थियो त। त्यो त पुरानो, त्यो सानो छ, यो त ठुलो छ। यहाँ चाहिँ त्यो अब मान्छेहरू बस्नै मिल्ने खालको त्यो स्टेजहरू पनि बनाएको छ क्या। यो चाहिँ पुरानो घर, लास्ट इयरको के अरे त्यो चाहिँ बिजनको घर, मेरो फुपूजुको घर, उसको ठुलमम्मीको घर। त्यो पारीको चाहिँ त्यहाँको पनि ग्राउन्ड फ्लोर मात्र फिनिस भएर बसेको छ। माथिको चाहिँ यहाँ चाहिँ बरु त्यो वालहरू लगाएको छ, हाम्रोमा त्यो वाल पनि लगाएको छैन। खै त मम्मीहरू कता छ? मालाबारी माला खेती पनि गरेको छ हाम्रो अलिअलि, 2-3वटा छ। एउटा चाहिँ अलिकति राम्रो बोट बनाएको भएर यसमा चाहिँ पुरै त्यो बेरेर राखेको छ बाँसले। योपालि सिसिटिभी पनि लिएर आउँछ भन्छ, तर सिसिटिभी ल्याउने मान्छे नै आएको छैन। मम्मीहरू चाहिँ खेत खन्दै हुनुहुन्छ, मम्मी र आन्टी। अब हामी चाहिँ खाजा बनाउने। चाबी लिएर आउँछु। घर चाहिँ ताजा लागेको छ, हामीले नै लाएर गएको। यता चाहिँ फुलको बोट छ, यता चाहिँ सिस्नुको बोट छ, यता चाहिँ स्ट्रबेरीको बोट छ। यो ढोट कसरी यसरी राख्छ? त्यो त मलाई पनि थाहा छैन,
थाहा भएकोमा म भन्थ्यो म गरेर पनि देखाइदिन्थ्यो मलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ नि मैले देखाउन सकेन त्यसको लागि म सम्पूर्ण महानुभाव दर्शक महानुभावहरू म प्रति क्षमा प्रार्थी छु यद्यपि म यति चाहिँ भन्न सक्छु कि यो गर्ने मान्छे हाम्रै बाजेहरू हुन् छाता बन्द गर्दैन हामी ढोका खोलीभित्र प्रस्थान गरिसक्यौँ त्यसै गरी मुना मोक्तानहरूले आफ्नो पवित्र परम्पराहरूलाई एकदम के भन्छ त्यसलाई के उज्जवल पार्नको निम्ति प्रवेश गरिसक्नु भएको छ ढोका ढापबाट यो चाहिँ पैसाको बोर्ड भनेर चिनिने मनी प्लान्ट भनिन्छ यो बोर्ड चाहिँ जति बढ्यो पनि बढ्या हुन्छ आदरणीय दर्शकबिनहरू यसो भन्दै गर्दाखेरि यहाँबाट पनि हामीले केही दृश्यहरू देख्न सक्छौँ एकदम रोमाञ्चक रेची राख्छु अब म खाजा बनाउन थाल्छु बाई दोस्तों आज मेरी तबीयत थोड़ी सी खराब है इसलिए थोड़ी सी 40 पूरी और थोड़ी सी नूडल्स खा रहा हूँ तबीयत खराब है ना इसलिए इतना कम खा रहा हूँ कस्तो नराम्रो देखेको यो क्यामेरामा त